अनि उहाँले चर्चलाई चाहिँ एउटा विश्वासमा खडा हुनलाई त्यो एउटा रहस्य दिनुभएको छ। And he gave this revelation for church to stand on faith. मैले तपाईहरुलाई आशिषको बारेमा प्रकाश दिदैछु। I am giving you a revelation तर यो about आशिष blessing. पनि हामीलाई यतिकै आउने छैन। But this blessing does not come from तर तपाईं anywhere. हामीले विश्वास गरेको चाहनुहुन्छ। He wants us to have faith. अनि यो विश्वास चाहिँ तपाईं हामी आफै उत्पादन गर्न सक्दैनौं। And we cannot create this faith. तर परमेश्वरले यो विश्वासलाई पनि आशिष भित्रै राखिदिनु भएको छ। But God has kept the blessing within this faith. त्यसकारण तपाईसँग भएको छुट्टै विश्वासले तपाईले आशिषलाई कमाइरहनु पर्दैन। That is why you do not need to earn the blessing from the different faith. आशिषको निम्ति जुन विश्वास चाहिएको हो, But the faith that needs for the blessing, त्यो विश्वास चाहिँ परमेश्वरले त्यो आशिष भित्रै राखिदिनु भएको छ। that faith is within the blessing अनि itself. जब तपाईले यो आशिष भित्रको रहस्यलाई तपाईले बुझ्नु हुनेछ, And when you understand this revelation, अनि तपाईले यो रहस्य सुन्दा सुन्दै तपाईमा यो विश्वास खडा भएर आउनेछ। and you shall gain the faith while you are listening to it. तर शैतानले आज चर्च चाहिँ विश्वासमा नजाओस् भनेर But Satan wants the church to not grow this faith, मानिसबाट आएको ज्ञानलाई सिकाइरहेको छ, ट्रेनिङ दिइरहेको छ। and they are teaching and training the knowledge that came from human. त्यसकारण मलाई त अब अझै सतर्क हुन मन लाग्यो। And I want to be very curious. परमेश्वरले मलाई दिनुभएको उहाँको बगालहरू चाहिँ The people that God gave to me, अनि यस्तो मानिसबाट आएको ज्ञानको शिक्षाहरू कहीँ पनि नसुनोस्। that they do not hear this kind of teaching anywhere. बरु घरमै बस्नु पर्यो तपाईं असल हुन्छ खराब कुरा सुन्नु भन्दा त। It is better to stay at home rather than listening bad gospels in church. पावल पनि सतर्क भएर आफ्नो विश्वासीहरूलाई पावलले सतर्क गराएको छ। Paul himself, he made his people clear about this. कलसी 2:8 मा पावलले भन्दछ कि तिमीहरूले चाहिँ यो संसारको ज्ञानबाट चाहिँ तिमीहरू सतर्क रहनु। In Colossians 2:8, Paul says that don't let anyone fool you by using senseless arguments. तिमीहरूलाई चाहिँ संसारको ज्ञानले तिमीहरूलाई मूर्ख बनाउन सक्छ। Because the things of the world will fool you. कलसी 2:8 मा CEV ट्रान्सलेसन अनुसार चाहिँ यहाँ यसरी लेखिएको छ कि अर्थहीन तर्कहरू प्रयोग गरेर कसैले पनि तिमीहरूलाई मूर्ख नबनाओस्। In Colossians 2:8, don't let anyone fool you by using senseless arguments. यी तर्कहरू चाहिँ बुद्धिमानी सुनिएलान्, These arguments may sound wise, तर ती केवल मानव शिक्षाहरू हुन्। but they are only human teachings. यी यस संसारका शक्तिहरूबाट आउँछन्, They come from the powers of this world ख्रीष्टबाट होइन। and not from Christ. सुन्नुभयो? सुन्नुभयो? Did you hear सुन्नुभयो? it? Did you hear it? यहाँ कलसी 2:8 को अन्तिम खण्डले भन्दछ यी चाहिँ यस संसारको शक्तिबाट, संसारको शक्ति भनेको के हो? शैतानिक शक्ति। Hallelujah. The end part of Colossians 2:8 says that these kind of teachings and powers, they come from the world and not from Christ. त्यसकारण कलसी 2:8 पद अनुसार That is why as per Colossians 2:8, त्यसकारण कोही प्रचारकले if any preacher, एकदमै मक्खा पर्ने किसिमको प्रचार गर्न सक्लान्, he may preach it in a good way, अनि सबै विश्वासीहरू पनि मक्खा पर्लान्, and even all believers, they might be happy. तर विश्वासीहरू सँगै शैतान पनि मक्खा पर्नेछन्। But even with believers, Satan he himself is also happy. किन शैतान मक्खा पर्नेछन् भने Why Satan becomes किनकि happy? अब उसले त्यही शिक्षाद्वारा त्यो चर्चलाई उसले राज्य गर्नेछ। Because now from the same teaching, he will rule over the church. त्यसकारण आज शैतानले चाहिँ ह्युमनबाट आएको, मानिसबाट आएको शिक्षालाई लिएर चर्चलाई शासन गर्दैछ। That is why today Satan is ruling over the church from the same teaching that comes from a man. त्यसैले पावलले भन्दछ तिमीहरू अज्ञानमा नबसेको म चाहन्छु। That is why Paul says that I want you people to not be naiveness, अनि यो अज्ञानता भनेको चाहिँ अन्धकार हो, and this naiveness is dark, अनि शैतानले चाहिँ अन्धकारबाट राज्य गर्दछ। and Satan rules from darkness. पावल
एकदमै विद्वान थियो, सांसारिक रूपले ऊ विद्वान थियो। Paul, he was a philosopher in the eye of world, उसको हातमा भएको बाइबलको बारेमा ऊ पोख्त थियो। and he was very good and complete at the Bible, अनि ऊ एक फरिसी थियो। and he was a Pharisee, अनि ऊ संसारकै टप शिक्षक गमलिएलको चरणमा ऊ हुर्केको थियो। and he was raised in the lap of a top teacher, Gamaliel, त्यसकारण ऊ ज्ञानमा पोख्त थियो। and he was perfect in knowledge, त्यो ज्ञानले उसले ख्रिस्टलाई चिन्न सकेन, and that knowledge he could not तर उसले क्रिस्चियनहरूलाई सताइरहेका थिए। he could not know God, but he was going against Christians. त्यसकारण जो संसार मानिसको ज्ञानमा पोख्ता छन् And the one who is full of knowledge, अनि अहिले पनि उनीहरू साँच्चै ख्रिस्टको विरुद्धमै छन्। and even today they really are against Christians and Christ. यो सबै मेरो मुखबाट निस्केको प्रकाशहरूलाई And all the revelation that is coming out from my mouth, यदि कुनै धार्मिक व्यक्तिहरूले सुन्छ भने if some religious person hears, उनीहरू मेरो विरुद्धमा उठ्ने छन्, they will stand against me, किनकि उनीहरू संसारको ज्ञानमा उनीहरू खडा भएका हुन्छन्। because they stand in the knowledge of world and teaching of world. पावल पहिला साउल थियो, Paul, he was Saul before, ऊ ज्ञानले पोख्त व्यक्ति थियो। and he was full of knowledge, उसले बाइबल नै पढेको थियो। and he did study उसको Bible, हातमा पुरानो करारहरू प्रशस्तै थिए and he held the Old Testament, अनि एकदमै प्रख्यात शिक्षकबाट उसले ट्रेनिङ प्राप्त व्यक्ति थिए। and he had trained from a very renowned teacher, तर ऊ क्रिस्चियनहरूको विरुद्धै थिए। but he was against Christians. तर दमस्कसको बाटोमा जाँदै गर्दा But in the way to Damascus, प्रभु येशू ख्रिस्टसँग जम्का भेट हुँदछ। and gets encounter with Jesus Christ. प्रभु येशू ख्रिस्टले त्यसपछि त्यहाँनिर उसले ज्योतिलाई देख्दछ and then he sees the brightness, अनि ऊ And light. घोडाबाट लड्दछ and then he अनि falls down, प्रभुले भन्नुहुन्छ ए सावल ए सावल and Christ says, "Oh Saul, oh तिमीले मलाई Saul, किन सताउँदैछौ? why are you going against me?" प्रभुले भन्नु भएन कि मेरो चर्चलाई किन सताउँदैछौ भन्नु भएन। He did not say that, "Why are you hurting my तर church?" प्रभुले भन्नुभयो किन मलाई सताउँदैछौ? But the Lord says, "Why are you अनि torturing me?" साउलले भन्दछ तपाई को हुनुहुन्छ र मैले कसलाई सताएँ? But Saul says, "Who are you that I am torturing तर you?" प्रभुले भन्नुहुन्छ तिमीले चर्चलाई सताएको चाहिँ मलाई नै सताएको। But the Lord says that since you are torturing my church, त्यसकारणले त येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। it is torturing me, and that is why he यदि is our head. मेरो खुट्टा र हातलाई कसैले घोच्दैछ भनेदेखि And if someone pokes my hand and मेरो leg, शिरलाई दुख्छ। my head hurts. त्यसरी नै येशू ख्रीष्ट हाम्रो चर्चको शिर हुनुहुन्छ। That is why Jesus Christ is our head. अनि केही घटना पछि सावल चाहिँ अनि अरब देशमा जाँदछ And after that incident, Saul moves अनि to ऊ 3 Arab, वर्ष त्यहाँ चाहिँ ऊ परमेश्वरको वचन मनन गरेर बस्दछ। and there he meditates for 3 ऊ years, 3 दिनसम्म उसले आँखा देख्दैन and he couldn't see for 3 days. अनि हननीय गरेर उसलाई चाहिँ प्रार्थना गर्दछ And the people of and the children of God, he goes there and prays for him, अनि उसको आँखा खुल्दछ। and his eyes they open. त्यसपछि ऊ अरब देशमा 3 वर्ष बसेर And after staying in the Arab for परमेश्वरको 3 वचन years, मनन गरेर and after meditating those, त्यसपछि मात्रै ऊ परमेश्वरको सेवकाईमा उसले आफूलाई दिदछ। and after that he gives himself for the service of God. त्यसकारण उसले पहिला जानेको ज्ञान र ती सबै फिलोसफीहरू परमेश्वरको राज्यमा केही काम लाग्दो The थिएन। knowledge and the philosophies that he knew did not work. अनि यहाँनिर पाउलले भन्दछ पहिलो कोरिन्थी 2:4 मा कि म तिमीहरू कहाँ आउँदा Here Paul says in 1 Corinthians 2:4, "When I come to you, मानिसहरूको ज्ञान र बुद्धिमा मैले प्रचार गरिन, I am not preaching you from the तर human, आत्मा र शक्तिमा मैले तिमीहरूलाई प्रचार from गरेँ। human wisdom, but in the spirit of the power." हालेलुया। Hallelujah. वास्तवमा पावललाई धेरै भाषाहरू पनि आउँदथ्यो। Actually, Paul, he knew many languages. ऊ हिब्रू, ग्रीक, ल्याटिन He knew Hebrew, Greek, and Latin. जुन शब्दहरूमा यो बाइबल लेखिएको छ In the language that Bible is being अनि written, उसले यसको जरा जरा खतल्न सक्थ्यो। he could search it all. तर आज मानिसलाई भाषा ज्ञान र संसारको ज्ञानबाट परमेश्वरको रहस्यलाई बुझ्न सक्दैन।
But we cannot understand the revelation of God from the human knowledge. तर प्रभु यीशु ख्रीष्ट स्वयं सावलसँग आम्ने सामने जम्का भेट भएपछि But after meeting face to face with अनि Saul, उसको आत्मिक आँखा खुल्यो। his spiritual eyes opened. त्यसैले पावलले एफिसीको मण्डलीलाई भन्दछ, They opened. That is why Paul म says तिमीहरूको निम्ति प्रार्थना गर्दछु to the church of Ephesus that I will pray तिमीहरूको for you, हृदयको आँखा खुलेको होस्। and that your hurt eyes they open. आज म पनि प्रार्थना गर्दछु, And even today I pray, तपाईहरु जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ the one who is listening to this तपाईहरु word, हरेक हृदयको आँखा खुलेको होस्। that your eyes they opens. अनि जब तपाईले मानिसबाटको होइन, And when तर जब तपाईले परमेश्वरबाटको रहस्यलाई खोल्नु हुनेछ and when you open the revelation from the Lord but not from human, अनि चाहिँ तपाईको विश्वास वृद्धि भएर जानेछ। and then your faith increases. आज धेरै मण्डलीहरुमा 3-4 वर्ष 5 वर्ष 10-15 वर्ष चर्च आएपछि उनीहरु चाहिँ प्रभुमा बढ्नुको सट्टा घटेर गएको छ। Today many Christians, even after coming to church for many years, their faith they are decreasing. त उनीहरुको विश्वासमा वृद्धि हुनुको सट्टा झन् घटेर गएको छ। And their faith they are decreasing instead of increasing day by day. किनकि मानिसको ज्ञानद्वारा शैतानले आज चर्चलाई राज्य गर्न खोजेको छ। Because Satan, they are trying to rule the church तर स्वर्गबाट आएको रहस्यले चाहिँ चर्चलाई वृद्धिमा लैजानेछ। from human knowledge, but the knowledge and the revelation that comes from heaven, it brings prosperity and growth. त्यसकारण विश्वास चाहिँ ख्रीष्टबाट निस्केको वचनद्वारा सुनेर वृद्धि हुँदछ। And that is why faith they increases from hearing the word again and again. अनि यो पुरानो करा छाया हो, नयाँ करा चाहिँ वास्तविकता हो। An Old Testament it is only a shadow, but a New Testament it पुरानो is a करारमा हामीले reality. हेर्दछौँ गन्ती 13 अध्यायमा In Old Testament we see in the book of Numbers, त्यहाँनिर चाहिँ मूसाले चाहिँ 12 जना जासुसहरूलाई त्यो प्रतिज्ञाको भूमिको बारेमा जासुसी गर्न पठाएको हुन्छ। and where Moses he sends 12 spies to the land of promise to know about that land. अनि गन्ती 13 को 32 र 33 लाई हामीले हेर्यौं भनेदेखि In Numbers 13, 22 to 23 we see अनि that. त्यहाँनिर चाहिँ ती 12 जना जासुसहरूमध्ये 10 जनाले चाहिँ And from the 12 spies, 10 spies, त्यहाँका मानिसहरू त दैत्य जस्तै देख्यौं र उनीहरुको अगाडि त हामी फटेङ्ग्रा जस्तै भयौं। and 10 people among 12, they said that the people there are like demons and we are very small comparison to them. अनि उनीहरुले त हामीलाई लिइहाल्छ। And that they will eat us. उनीहरुले 40 दिनसम्म त्यो प्रतिज्ञाको भूमिलाई अध्ययन गरे And they studied for 40 days about the promised land. अनि 40 दिनसम्म त्यो प्रतिज्ञाको भूमिलाई अध्ययन गरिसकेपछि आएर 60-70 लाखलाई उनीहरुले प्रचार गरे। And after studying for 40 days, they preached to 6 to 7 million people. आखिर उनीहरुले जे देखेका थिए त्यही प्रचार गरे। They preached whatever they saw there. उनीहरुले झुट बोलेर प्रचार गरेको थिएन। They did not lie. उनीहरुले बङ्गाएर ट्विस्ट गरेर प्रचार गरेको थिएन। They did not exaggerate. तर उनीहरुले जे देखेका थिए त्यही प्रचार गरे। But they preached whatever they had seen there. अनि परमेश्वरको वचनले भन्छ त्यो 10 जनाले चाहिँ दुष्ट प्रचार गरे। But the word of God says that those 10 people, 10 men, they brought the evil report. गन्तीको 14 को 37 पदमा हामीले हेर्यौं भनेदेखि In Numbers 14:37, we see that बाइबलले के भन्छ भने उनीहरुले चाहिँ दुष्ट खबर लिएर आए, दुष्ट प्रचार गरे। that those very men who brought the evil report, मानिसको दृष्टिकोणले हेर्दा while looking from the human eyes, यो दुष्ट प्रचार होइन। this is not an evil report. जे देखेको थियो त्यो तथ्य फ्याक्ट प्रचार नै थियो। They preached the factual, तर परमेश्वरको वचनले भन्दछ but the word of God says तिम्रो that 5 ज्ञानेन्द्रले देखेको प्रचार गर्छौ भने if you preach from your fifth sense, त्यो चाहिँ दुष्ट प्रचार हो। that is a evil तर मैले preaching. तिमीलाई जे प्रतिज्ञा गरेको छु But the things that I have promised to तिमी you, प्रतिज्ञाको भूमिलाई अध्ययन गर्यौ, and that you studied the promised land, तिमीले प्रतिज्ञाको भूमि अनुसारै तिमीले प्रचार गर्नुपर्छ। you were supposed to preach as per the promised land. अनि आज तपाई हामीसँग भएको यो बाइबल चाहिँ The Bible that we have today, उहाँको प्रतिज्ञाहरूको संगालो हो।
It is a book of his promises. त्यसकारण उहाँको यो वचनबाट, यो उहाँको प्रतिज्ञाको सङ्गालोबाट And from his promises, कसैले पनि 5 ज्ञानेन्द्रबाट प्रचार नगरोस्। that nobody shall परमेश्वर चाहनुहुन्छ that nobody shall preach from their five sense. परमेश्वर चाहनुहुन्छ कि उहाँ पवित्र आत्माले दिनुभएको प्रकाश अनुसार प्रचार गरोस्। God wants his people to preach from the Holy Spirit. त्यसकारण कलस्सी 2 को 8 पद अनुसार That is why, as per Colossians 2:8, आज मानिसबाट आएको प्रचारहरू चाहिँ यस संसारबाट आएको प्रचार चाहिँ शैतानीको। the human teachings, they are evil. अनि 12 जना जासुसहरू मध्ये And from those 12 men, 2 जना यहोशू र कालेबले चाहिँ Joshua and Caleb, उनीहरूले पनि सँगै 40 दिनसम्म त्यो प्रतिज्ञाको भूमिको अध्ययन गरेको हुन्छ। they also studied for 40 days about the promised land. अनि उनीहरूले चाहिँ प्रतिज्ञा गरे अनुसारको प्रचार गर्दछ। And they preach as per the promise. अनि यहोशू र कालेबले चाहिँ विश्वासमा प्रचार गर्दछ। And Joshua and Caleb, they preach in परमेश्वरले faith चाहिँ त्यो जमिन दिइसक्नु भएको छ। that God has already provided. त्यसकारण जाउँ र अहिले नै हामी कब्जा That is गरौँ। why let's go and rule it. अनि जब यहोशू र कालेबले प्रचार गर्दै थियो And when Joshua and Caleb were अनि उसले preaching, प्रतिज्ञाको प्रचार गर्दै थियो, and they were preaching about the, परमेश्वरको वचनको प्रतिज्ञाको प्रचार गर्दै थियो। they were preaching as per the promises. अनि त्यो प्रतिज्ञा भित्र नै And within that promise, अनि त्यहाँनिर विश्वास थियो। there was faith. अनि त्यही विश्वासमा जतिजना खडा भए And the one who standed, उनीहरूले त्यस प्रतिज्ञाको भूमिलाई कब्जा गरे। the one who stood on that faith, they ruled over the promised land. हालेलुया। Hallelujah. त्यसकारण आज मण्डली That is why today तपाईहरुले church जति पनि आशिषको यो प्रचारहरू गरिएको छ, and all the preaching that has been अनि done यो about blessing, यो यतिकै आउनेवाला छैन। this will not come like that, तर यो विश्वासद्वारा आउनेछ। but this will come from faith. जतिजना बिरामी हुनुहुन्छ, The one who are sick, म विश्वास गर्छु उहाँले मलाई निको पारिसक्नु भयो। I believe that he has healed me. अनि यो यतिकै साधारण विश्वासले निको हुनेवाला छैन। This will not heal from the normal अब faith. कस्तो किसिमको विश्वास चाहिने हो त? And what type of faith do we need? त्यो विश्वास तपाईले आफै उत्पादन गर्न सक्नुहुन्न। We cannot create that faith by त्यसैले ourselves. मैले तपाईहरुलाई बारम्बार वचन सुन्नुस् That is why I'm भनिरहेको छु। telling you repeatedly to hear his voice and तपाईले word. 5 चोटि भन्दा धेरै एउटै वचनलाई सुन्नुहोस्। Hear to the word for more than 5 times. किनकि विश्वास चाहिँ येशू ख्रीष्टको मुखबाट निस्केको वचनहरूद्वारा Because faith is the words that comes out from the mouth of Lord. सुनेर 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 By hearing and hearing and hearing, आउनेछ। it will come. रोमी 10 को 13 देखि तल अलिकति पढ्ने छौं। In Romans 10, रोमी 10 को 13 पदमा लेखेको छ, किनकि प्रभुको नाउँ पुकार्ने जो कोही बचाइनेछ। for whoever calls on the name of the Lord shall be saved. अनि 14 पदमा त्यसो भए तिमीहरूले कसरी उहाँलाई पुकार्नेछन् How then shall they call on him जसमा तिनीहरूले विश्वासै गरेका छैनन्? in whom they have not believed? अनि तिनीहरूले कसरी उहाँमा विश्वास गर्नेछन्? And how shall they believe in him? आज धेरै विश्वासीहरूको यो प्रश्न हुन सक्छ, This might be the question of many believers. कसरी उहाँमा विश्वास गर्ने त? How can we believe in him? तर रोमी 10 को 13, 14, 15, 16, 17 पदले हामीलाई रहस्य दिइरहनु भएको छ। But the Romans 10 from 13 to 17, it has been giving us revelation about अनि it. यहाँनिर 14 पदमा भन्दैछ कि कसरी उहाँमा विश्वास गर्ने त? And in 14 verse it is written that how can we believe in him यदि जसको बारेमा उनीहरूले सुनेकै छैनन् भने कसरी विश्वास गर्ने if त? we haven't even heard about him? Then how can we believe in him? अनि प्रचारक बिना कसरी सुन्ने त? And how can we hear without a preacher? अनि जबसम्म तिनीहरूलाई पठाइदैन And until and unless they are sent, अनि तिनीहरूले कसरी प्रचार गर्दछन् त? how can they preach? त्यसकारण परमेश्वरले नपठाउन्जेलसम्म Until and unless God sends, कसैले पनि प्रचार गर्न सक्दैन। nobody can preach. त्यसकारण येशू ख्रीष्टले नपठाउन्जेलसम्म That is why until and unless Jesus Christ त्यसकारण sends उहाँको चर्चको लागि for his church, उहाँले एउटा प्रचारक नपठाउन्जेलसम्म until he sends his कसैले preacher, पनि प्रचार गर्न सक्दैन। nobody can preach. किनकि चर्च उहाँको शरीर हो। Because church is his उहाँ body. शेर हुनुहुन्छ। He is our head. उहाँले आफ्नो शरीरलाई सुन्दर बनाउन चाहनुहुन्छ। He wants to beautify उहाँले him. आफ्नो शरीरलाई बलियो बनाउन He wants to चाहनुहुन्छ। make his body stronger.
अनि उहाँले आफ्नो शरीरलाई सबैभन्दा उच्च राख्न चाहनुहुन्छ And He wants to keep the church in the higher त्यसकारण level. उहाँले आफ्नो वचन दिएर प्रचारक पठाउनुहुन्छ That is why He sends His preacher from His word. अनि यहाँ 15 पदमा लेखिएको छ And here in 15th verse it is written that जबसम्म प्रचारकलाई पठाइँदैन until and unless the preacher is तिनीहरूले कसरी employed, प्रचार गर्नेछन् how can they preach? जसरी लेखिएको छ As it is written, शान्तिको सुसमाचार प्रचार गर्नेहरूका खुट्टा कति सुन्दर छन् how beautiful are the feet of those who preach the gospel of peace, जसले अरूहरूको शुभ समाचारलाई ल्याउँदछन् who brings glad tidings of अनि good आज things. चर्चको लागि यो सुसमाचार चाहिँ And for the church, this आज यो चर्चको लागि शुभ समाचार चाहिँ good gospel जसलाई येशू ख्रीष्टले पठाउनु भएको छ that are being sent by God, अनि उनीहरूले ल्याउँदछन् and they brings it, तर जसलाई येशू ख्रीष्टले पठाउनै भएको छैन and the one who are not being sent by अनि God, उनीहरूले चाहिँ संसारको ज्ञानहरू लिएर आउँदछन् they will come with the knowledge of the world. अनि आज शैतानको इच्छा चाहिँ संसारको ज्ञानबाट And it is the will of the Satan अनि चर्चलाई चाहिँ आफ्नो कब्जामा राख्ने शैतानको योजना to rule over the church from the human knowledge. आज शैतानको योजनाहरू कति पुरा भइरहेका छन् And his plans, they are आज परमेश्वरले succeeding. शैतानको योजना पुरा भएको चाहनुहुन्न It is not his will for the plans of Satan अनि यो to अन्तको succeed. समयमा उहाँले धेरैजना प्रचारकहरूबाट उहाँको प्रकाशको वचन पठाइरहनु भएको छ And the God is sending his preachers in these end times. अनि यो अन्तको दिनहरूमा परमेश्वरले यो पृथ्वीको धेरै मण्डलीहरूबाट उहाँले चर्चलाई शक्तिशाली रूपमा खडा गर्दै हुनुहुन्छ And he is standing his church in a powerful way in the end times. किनकि उहाँले प्रचारकहरूलाई पठाउँदै हुनुहुन्छ Because he is sending his people. र उहाँले धेरै प्रचारकहरूलाई पठाइसक्नु भएको छ And he has already sent many of them. जसले चाहिँ शुभ खबर लिएर चर्चलाई बाँड्दछ The one who preaches good gospel to the मानिसबाट church, आएको ज्ञानलाई होइन not from the human knowledge, संसारबाट आएको ज्ञानलाई होइन not from the knowledge of the तर world, परमेश्वर यीशु ख्रीष्टको मुखबाट निस्केको वचनलाई उनीहरूले प्रचार गर्नेछन् but from the word that comes from the Christ अनि himself. जसले चाहिँ उनीहरूको विश्वास वृद्धि भएर जाँदछ And that grows their faith. अनि यही विश्वासद्वारा उनीहरूले यो आशिषमा प्रवेश गर्नेछन् And they will step into that same अनि यही blessing. आशिषद्वारा समृद्धिमा प्रवेश गर्नेछन् And they will get in the अनि prosperity. यही विश्वासद्वारा उनीहरू चङ्गाइमा प्रवेश गर्नेछन् And they will heal from the same blessing. हालेलुया Hallelujah. हालेलुया Hallelujah. 12 जना जासुसीहरू मध्ये Among the 12 ती thieves, 10 जना जासुसीहरूले पनि those 10 people, उनीहरूले पनि प्रतिज्ञाको वचन अनुसार प्रचार गर्नु पर्थ्यो they had to preach from the promised land. तर उनीहरूले चाहिँ शरीर संसारको ज्ञान अनुसार प्रचार गरे But they preached as per their human mind. उनीहरूको आँखाले जे देखे The things that they saw, उनीहरूको कानले जे सुने the things that they heard, उनीहरूको हातले जे छामे the things that त्यही they कुरा प्रचार touched, गरे they preached the same thing. यदि तपाईँ हाम्रो यो प्राकृतिक आँखाले कुनै कुरा हामी देख्छौँ If we see something from our तब physical हाम्रो जीवनमा eyes, कुनै समस्याहरू यदि आएको छ भने and if we are facing यदि problems, तपाईँ हाम्रो प्राकृतिक आँखाले हामी जब हेर्छौँ and when we see from our यो vivid eyes, यो कुरा असम्भव हुनेछ this is impossible for us. तपाईँले भन्नुहुनेछ यो सम्भव छैन You will say that this is यो impossible. सम्भव छैन This is म impossible. हारे I म am. लडे I खोइ failed. परमेश्वर Where is God? किनकि तपाईँको यो 5वटा ज्ञानेन्द्रले तपाईँले देख्दै हुनुहुन्छ Because you are seeing this from your fifth sense. संसारको ज्ञानले भन्दछ यो असम्भव छ But the sense of world says that this is impossible. तर परमेश्वरले भन्नुहुन्छ But God says that त भित्र म छु I am within you. त जिउने हैन म जिउँदछु Not you, but I shall live. त भित्र जो हुनुहुन्छ The one who is within you, संसारमा हुने भन्दा महान हुनुहुन्छ he is greater than of the people of world. संसारमा कुनै पनि समस्याहरू म भन्दा महान छैन No any problems or struggles are ती heavier सबै or greater समस्याहरू than. मध्ये म महान छु I am greater than all those problems. ती सबै समस्याहरूलाई म राज्य गर्दछु And I rule over everything. अनि ख्रीष्ट हामी भित्र And हुनुहुन्छ Christ is within us. अनि हामी ख्रीष्टद्वारा नै ती सबै समस्याहरूमाथि हामी राज्य And गर्दछौँ that we will rule over all the problems through Christ. अनि कुनै पनि समस्याहरूले हामीलाई
राज्य गर्ने छैन and no problems shall prosper us. आज तपाईको पारिवारिक समस्या हुन सक्छ You might be facing तपाईको family श्रीमान problems. श्रीमतीमा समस्या हुन सक्छ You might be facing within your spouse, छोरा छोरीमा समस्या हुन within your सक्छ children. तपाईलाई आर्थिक समस्याहरू हुन सक्छ You might be facing financial तपाईलाई problems शारीरिक समस्याहरू हुन सक्छ or like physical problems. अनि तपाईले जब यो प्राकृतिक आँखाहरूले हेर्न थाल्नुहुन्छ And when you see from the eyes, physical eyes, अनि तपाईले यो प्राकृतिक ज्ञानले जब तपाईले यसलाई विचार गर्न and थाल्नुहुन्छ when you think from your human mind, अनि जब तपाईको प्राकृतिक ज्ञानले यसलाई एनालाइज गर्न थाल्नुहुन्छ and your human mind analyzes अनि it, जब तपाईको प्राकृतिक ज्ञानले यसलाई अध्ययन गर्न and when your human mind studies अनि it, तपाई हार्नु हुनेछ you will fail. तपाईले भन्नुहुनेछ यो असम्भव छ You will say this is म जित्न impossible. सक्दिन I cannot do this. तर परमेश्वरको आँखाले जब हेर्नु हुनेछ But when you see it from the eyes of the किनकि Lord, ख्रीष्ट हामी भित्र हुनुहुन्छ because God is within us, त्यसकारण जे हामी सोच्छौं that is why what we think, ख्रीष्टद्वारा हामी सोच्छौं we think from हामी Christ. जुन कुरा हेर्छौं The thing we see, हामी ख्रीष्टद्वारा हेरौं we see from Christ. र जे कुरा छुन्छौं And the thing we हामी touch, ख्रीष्टद्वारा हामी छुनेछौं let's touch from the Christ. अनि उहाँले भन्नुभयो And He said, जसले मलाई विश्वास गर्दछ the ones who believe मैले in me, जस्तै like me, अनि मैले भन्दा पनि ठूला काम even गर्नेछ greater than me, they'll work. हालेलुया Hallelujah. प्रभु यीशु ख्रीष्टले गर्नुभएको सबै कामहरू All the things done by Jesus Christ, सबै लेखेको भएदेखि if it was written, यो पृथ्वीमा नै अट्ने थिएन it wouldn't be sufficient in the world. आज प्रभुले भन्नुभएको छ Today God said, तिमीले यो भन्दा पनि धेरै गर्नेछौ you will do even more than this. तिमीले गरेको कामहरू लेख्यो भनेदेखि If the things यो done by you, यो सारा युनिभर्समा पनि अट्ने छैन it is written, then it would not be sufficient. आज परमेश्वरले त्यो शक्तिमा खडा गर्न चाहनु भएको छ God चर्चलाई yes, God wants to put the church in the same power. तपाईहरु उत्साहित हुनुहुन्न Aren't you excited? Hallelujah. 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 त्यसै कारणले उहाँले आफ्नो प्रचारकहरूलाई पठाउनु भएको छ That is why He sent His preachers उहाँले आफ्नो चर्चलाई शक्तिशाली बनाउनको लागि to make His church powerful, उहाँले आफ्नो चर्चलाई सुसज्जित पार्नको लागि to make His and build His church. हालेलुया Hallelujah. उहाँले कसरी चर्चलाई सुसज्जित पारेर लैजानुहुन्छ How can He equip His church? उहाँले आफ्नो मुखको वचन पठाएर Through His word. उहाँले कसरी पृथ्वीको सृष्टि गर्नुभयो How did He create the creation? पवित्र आत्मा त पहिलेदेखि नै घुमिरहनु भएको थियो Holy Spirit, it was already hovering around, अनि पृथ्वी त आकार बिनाको थियो and earth was shapeless, अनि यो कुरूप थियो and it was ugly. पवित्र आत्मा त घुमिरहनु भएको Holy थियो Spirit was hovering around जबसम्म उहाँ बोल्नु भएन until and unless He spoke, जबसम्म उहाँले वचन पठाउनु भएन until He sent His word. यो पृथ्वी र स्वर्गको सृष्टि नै भएन The earth and heaven were not created. उहाँको वचन नै सब थोक हो His word is everything. उहाँको वचनबाट नै सब थोकको सृष्टि भयो Everything came into existence from His word. त्यसकारण उहाँको चर्चलाई उहाँले That is why सुसज्जित पार्नलाई पनि वचनै पठाउँदै that हुनुहुन्छ is why even to equip His church, He will send His word. त्यसकारण उहाँले वचन पठाउँदै हुनुहुन्छ That is why He is sending His त्यसकारण word. उहाँले वचन पठाउँदै He हुनुहुन्छ is sending His word. वचन सुन्नु Listen to it. तपाईको हृदयको कानबाट वचन सुन्नु Listen to it आज यहाँ सृष्टि हुँदैछ from your heart, because तपाईको कुरूप जिन्दगीहरू your ugly life, तपाईको कुरूप परिस्थितिहरू your ugly तपाईको circumstances, कुरूप पारिवारिक सम्बन्धहरू your ugly familial relationship उहाँको वचनबाट सृष्टि हुनेछ will create from His word. परमेश्वरले आदमलाई आशिष दिनुभयो God blessed Adam. परमेश्वरले वचन बोलेर आशिष दिनुभयो God blessed him through His तिमी word फल्दै फुल्दै वृद्धि भएर जानेछौ that you will multiply सब and grow थोकमाथि तिमीले बसमा पार्नेछौ and rule over everything. अनि यो कुनै एउटा हतियार र तरवार थिएन And this was not any sword. अनि यो कुनै AK-47 र SLR गन थिएन This was not any machine gun. तर परमेश्वरले जस्ट एउटा वचन दिनुभएको थियो But God just gave His word. किनकि अदनको बगैँचा त यो नेपाल देशभन्दा 3-4 गुणा ठुलो मात्र थियो Because Garden of Eden was only 4 or तर 5 times bigger than तर Nepal. परमेश्वरले यो पृथ्वीभरि आफ्नो प्रजालाई उहाँले वृद्धि गराउँदै हुनुहुन्थ्यो But He was prospering His children within the world. अनि उहाँले आफ्नो सन्तान आफ्नो प्रजा आफ्नो सन्तानलाई यो पृथ्वीभरि उहाँले फैलाउँदै हुनुहुन्थ्यो And He was growing His children all over the world. अनि परमेश्वरले चाहिँ त्यो एउटा नेपालको 3 गुणा 4 गुणा जत्रो अदनको बगैँचा मात्रै यो पृथ्वी होइन And the Nepal, who is like 3 or 4 times smaller than the Garden of Eden, this is not the whole world.
त्यसकारण परमेश्वरले त्यो आशिष दिनुभयो आदमलाई कि अब आदमको सन्तानहरूले यो मरुभूमि पृथ्वीलाई सारा डल्लै पृथ्वीलाई अदनको बगैँचा बनाओस्। That is why God blessed Adam so that he could make the whole world a garden of Eden. हालेलुया Hallelujah. हालेलुया। Hallelujah. तपाईँ जब यो वचनहरू सुन्दै जाँदा तपाईँ जब सुसज्जित भएर जानुहुनेछ, When you are being equipped while hearing this word, तपाईँहरू हरेक दिन तपाईँ वृद्धि र फलदायी भएर जानुहुनेछ। you will flourish and grow every single day. तपाईँको घरलाई, In your तपाईँको household, समाजलाई, in your community, तपाईँको in बिजनेसलाई, your business, तपाईँको in परिवारलाई your family. तपाईँले स्वर्ग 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 बनाउँदै लैजानुहुनेछ। You will make it heaven, heaven and heaven. तपाईँले एडन गार्डन बनाउनुहुनेछ। You will make it a garden of Eden. तपाईँको परिवार अदनको बगैँचा बन्नेछ। Your family will be a garden of अनि यो Eden. हो परमेश्वरको उद्देश्य। And this is the plan of अनि यो God. हो परमेश्वरको उद्देश्य। And this is the purpose of God. यिर्मया 29:11 उहाँले भन्नुभयो, In Jeremiah 29:11 he said, तँमाथि मैले बनाएको योजना चाहिँ the plan that I've set for तँलाई you उन्नतिमा लैजानु हो, is to prosper you, नाश गर्नलाई होइन। not to harm you. आज परमेश्वरले तँलाई म पुच्छ होइन सेतु ल्याउँछु, God said that I'll make you head and not खेत a होइन tail. शिखर तुल्याउनेछु, Not tail but a ऋण लिने head. होइन ऋण दिने तुल्याउँछु। I'll make a rich. त शहरमा आशिषित हुनेछस्, You'll be blessed in city. त गाउँमा आशिषित You'll be हुनेछस्, blessed in village. त जहाँ जानेछस् तैँले विजय प्राप्त गर्नेछस्। You will gain victory wherever you go. अनि त्यसकारण परमेश्वरले यहोशुलाई भन्नुभयो, That is why God said to मेरो Joshua, मेरो वचन मेडिटेट गर, meditate my words. मेरो वचन मनन गर, Meditate my words. दिन रात मनन गर। Day and night meditate it. आज संसारमा किन घोर अन्धकार आइरहेको छ? Why there is darkness in the world? संसारमा किन हत्या र आत्महत्या बढिरहेको छ? Why people are suiciding and murdering? आज उनीहरूले दिन रात परमेश्वरको वचन मनन गरेका They छैनन्। they are not going through the word of the आज Lord. उनीहरूले उनीहरूको दिमागमा चाहिँ अभिलाष, व्यभिचार र स्वार्थ कुराहरू दिन रात मनन गरेका छन्। Because they are meditating the selfish things within their heart यो today. अभिलाषहरू चाहिँ शैतानबाट आएको हो। And these things, they came from Satan. अनि आज शैतानले चाहिँ अभिलाषहरू दिएर आज चर्चहरूलाई पनि नियन्त्रणमा राख्न खोजेको छ। And Satan is trying to rule over the church with the same feeling that they give us. अनि यो संसारको मानिसहरूलाई उसले आफ्नो कब्जामा पारेको छ। And it is ruling the people of the world. अनि शैतानले पनि संसारका ज्ञानहरू पठाएर संसारको मानिसलाई आफ्नो कब्जामा राखेको छ। And Satan, he himself is ruling over the people of the world by sending the knowledge of the world. त्यसकारण परमेश्वरले उहाँको चर्चलाई चाहिँ यसबाट माथि उठाउन चाहनुहुन्छ। That is why God wants to lift the church from this. अनि उहाँले तेस्रो स्वर्गबाट उहाँले डोरी पठाएर तान्न होइन, And he will not send the rope from the third heaven, तर उहाँले प्रचारकहरू पठाउनु भएको छ। but he will send his preachers. अनि उहाँले पठाउनु भएको प्रचारकहरूले नै And the preachers sent by him, उहाँको मुखबाट निस्केको वचनलाई प्रचार गर्नेछ। they will preach the word of the God. अनि यो चाहिँ उहाँको स्वर्गको रहस्यहरू And हो। this is the revelation of the heaven. त्यसकारण तपाईँहरूले बारम्बार सुन्नुहोस्। That's why you people, you need to hear it. उहाँको वचनलाई बारम्बार सुन्नुहोस्। Meditate it. उहाँको वचनलाई रात दिन मनन गर्नुहोस्। Meditate it day and अनि night. तपाईँको जिन्दगीमा तपाईँले उन्नति पाउनुहुनेछ। And you will prosper in your life. तपाईँको सबै मार्गहरूमा तपाईँले सफल पाउनुहुनेछ। And you will succeed in all your ways. अनि परमेश्वरले यहोशुलाई यसै भन्नुभयो, And God the same. God तिमीले said the मेरो same thing to वचन दिन Joshua. रात ध्यान गर। Meditate my words day and night. हालेलुया Hallelujah. हालेलुया Hallelujah. हालेलुया। Hallelujah. जब तपाईँले अहिले आशिषको रहस्यहरू सुन्दै हुनुहुन्छ And you are listening to the secret of अनि blessing. परमेश्वरले यो आशिषको रहस्य तपाईँलाई बताउनको निम्ति यो आवाज पठाइरहनु भएको And छ। He is sending this voice for you to listen to it. अनि यो आशिष भित्र नै उहाँले विश्वास राखिदिनु भएको And छ। He has kept the same faith within this अनि blessing. जतिजनाले हृदयको कानबाट सुनिरहनु भएको छ The one who is listening from their heart, अनि तपाईँको विश्वास अटोमेटिकली वृद्धि भएर जानेछ। your faith will automatically grow. तपाईँले आफै कहीँबाट विश्वास जोहो गर्नुपर्ने छैन You do not have to compel र it. तपाईँले आफै प्रयास गर्नुपर्ने छैन You do not have to try it र by तपाईँले yourself. आफै यसले उत्पादन गर्न सक्नुहुने And you छैन। cannot create it by तर ख्रिस्टको yourself. मुखबाट निस्केको वचनबाट But from the word that comes out from the उहाँको Lord, आशिषको रहस्य सुन्दै गर्दा and while listening to the secret of अनि blessing, उहाँको आशिषको रहस्य भित्र नै and within the same blessing, उहाँले यो विश्वासलाई राखिदिनु He भएको has छ। kept this
faith, अनि तपाईसँग त्यो विश्वास वृद्धि भएर जानेछ and you will grow with this faith, अनि तपाईको मानवीय सोचाइहरू व्यर्थ हुनेछ and your human mind and thoughts, they अनि will go in vain. मानवीय सोचाइहरूले चाहिँ भन्दछ आशिषले मलाई कसरी फलदायी लाउन सक्छ And र human mind, it says, how can a blessing अनि prosper? मेरो समस्या त यति गहिरो छ कसरी यो समाधान हुन सक्छ My र? problems, they are so deep, how can they be solved? अनि मेरो समस्या त कुनै मानिसले समाधान गर्नै नसकिने यति जटिल छ कसरी हुन सक्छ र? No human being can solve my problems. अनि यो चाहिँ मानवीय विचारहरूले तपाईलाई असम्भव तुल्याए तापनि And this human thought that makes you feel like it is तर impossible. तपाईले जब यो स्वर्गबाट आएको रहस्यलाई सुन्दै गर्दा And when you hear the secret and the revelation that तपाईले देख्न थाल्नुहुनेछ you will see it, आशिषले तपाईको जीवनमा कसरी काम गरेको how blessings works in your life, तपाईलाई त्यो समस्याहरूबाट छुटाएर कसरी लगेको and how it takes you out from that तपाईको problem. दिमागले सोच्नै नसक्ने गरी तपाईलाई छुटकारा दिएर लैजानु हुनेछ You will get deliverance from it without even knowing. जब म ठुलो ऋणहरूको चपेटामा परेको When थिएँ I was in a big depth, त्यहाँ अरू कुनै मानिसहरूको सहायताले म उक्सिन सक्नेवाला थिएन I did not come out it from any human help, तर परमेश्वरको त्यो अलौकिक रहस्यहरूबाट but from the supernatural उहाँले secret पठाउनु भएको आशिषहरूमा त्यहाँ अलौकिक सृष्टिहरू भयो and the supernatural creation was created from His word. परमेश्वरले राखिदिनु भएको यस पृथ्वीकै भाँडोहरूबाट The same pot that He has kept तपाईँ हाम्रो समझले भ्याउनै नसकिने गरी for the world, परमेश्वरले समाधान गर्नुभयो He will solve it. आज तपाईहरू हरेकको जीवनमा In all your lives, तपाईहरूको समझले भ्याउनै नसक्ने समस्याहरू भए the तापनि problems that you cannot understand, कोही पनि हताश नखानुहोस् do not fear. परमेश्वरको रहस्यलाई मनन गर्नुहोस् Meditate His revelation. दिन रात उहाँको रहस्यलाई मनन Day and गर्नुहोस् night meditate His यो word. मैले भनेको होइन परमेश्वर स्वयंले योशुलाई भन्दै हुनुहुन्छ I am not telling this, but God Himself said this आज to Joshua. तपाईहरू योशु जस्तै सफलता प्राप्त गर्न चाहनुहुन्छ If भनेदेखि you want to succeed just like Joshua did, आज मिराकल गर्ने मोसाको लट्ठीहरूलाई नखोज्नुहोस् Don't seek for the rod of Moses that does miracles. योशुले मोसाको जस्तो त्यो आश्चर्यकर्म गर्ने लट्ठी योशुले खोजेन Joshua did not seek for the miracle rod of like Moses. र परमेश्वरको वचन आयो But the Lord gave His word to Joshua. अनि त्यो वचन चाहिँ थियो तिमीले यो वचन दिन रात मनन गर and the revelation is that meditate the word of the God day and night. तिमीले जीवनमा सफल पाउनेछौ र तिम्रो हरेक मार्गमा तिम्रो सफलता हुनेछ You will gain success in your life. हालेलुया Hallelujah. आशिषको रहस्य सुन्दै गर्दा While listening to the secret of blessing, आशिषले कसरी काम गर्छ तपाईले जानिरहनु पर्दैन you do not need to know how blessing work. माछालाई पानी भित्र पौडिनु कसले सिकायो Who taught fish to swim चरालाई आकाशमा उड्न कसले सिकायो or teach birds to fly सिंहलाई गर्जिन कसले सिकायो or to lion to roar? अनि यो पृथ्वी आफै 24 घण्टा भित्र घुम्नलाई कसले सिकायो And who taught the earth to rotate in 24 hours? तपाई जब ब्याङ्कमा जानुहुन्छ When you go in bank, तपाईको नाम वा एकाउन्ट नम्बर भनेपछि when you tell your account number or your name, 1 मिनेटमा तपाईले कहाँ कति खर्च गर्नुभयो कहिले कहिले तपाईको पैसा आयो डिटेल्स बताइदिन्छ it will tell you all your transactions within 1 minute. अनि तपाई जस्तो लाखौं कस्टमरहरू त्यो ब्याङ्कमा सदस्य हुन्छ And other thousands customers like you, they are the member of it. के एउटा मानिसको दिमागले लाखौं मानिसहरूको रेकर्डलाई राख्न सक्छ Can a human mind keep the records of thousands of people's? तपाईले अस्ति कति 2.5 लाख होला हौ राख्नु भएको यही आएर गन्दै हुनु ए होइन अर्को मान्छे थियो यो सम्भव छ Is this possible? That you deposited like 100,000 rupees? Is it possible? यो सम्भव छैन This is impossible. तर हरेक ब्याङ्कले एउटा प्रोग्राम राखेको हुन्छ But every bank, they keep a system. हरेक ब्याङ्कले आफ्नो आफ्नै सफ्टवेयरलाई प्रोग्रामिङ गरेर राखेको हुन्छ And they keep their software programmed. अनि त्यो सफ्टवेयर प्रोग्रामिङले नै हरेक लाखौं करोडौं कस्टमरहरूको रेकर्डलाई एक ठिक तरिकाले राख्दछ And that software program keeps the record of thousands of people in a right and correct way.
आज मानिसले एउटा प्रोग्रामिङ गरेर सफ्टवेयर बनाउन सक्छ, If a human can make a software by his human mind, आज जुन प्रोग्रामले विश्वको सारा ब्याङ्कहरू चाहिँ सिस्टमेटिक रूपमा चल्न सकेको छ, and from the program that the bank system all over the world runs, यसैले अगमबानी गरेको छ, because Isaiah prophesied that उहाँको शासन आउनेछ, his kingdom will come, उहाँको सरकार अनन्तसम्म रहनेछ, his government will last forever, अनि उहाँले दाउदको सिंहासनलाई प्रयोग गर्नुहुनेछ, and he will use the kingdom of David, अनि त्यो शासन अनन्तसम्म रहनेछ। and that ruling will overlast forever. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. उहाँ राजाहरूका राजा हुनुहुन्छ, He is King of Kings. उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, He is Lord of Lords. त्यसकारण उहाँको सरकार छ, That is why He is उहाँको government. शासन छ। He has government. हालेलुया। Hallelujah. त्यसकारण उहाँको सरकार, उहाँको शासनमा That is why in His government, कल्पना गर्नुहोस् कति धेरै उत्कृष्ट प्रोग्रामिङ होला। think about it, how many great programmings are there. आज मानिसले एउटा ब्याङ्कमा बनाएको प्रोग्रामिङ भन्दा A person that makes a programming from his आज human mind, परमेश्वरले उहाँको गभर्नमेन्टमा, उहाँको सरकारमा बनाएको, उहाँको यो युनिभर्समा बनाएको प्रोग्रामिङ कति उत्कृष्ट होला। think about it, how great his programmings are. यो सबै उहाँले एउटा आत्मिक दुनियाँमा प्रोग्रामिङ गर्नुभएको छ। He has programmed this everything in his spiritual world. त्यसकारण चरा आकाशमा उड्छ, That is why a bird flies in the माछा sky, पानीभित्र जीवित हुन्छ, and चलहल गर्छ, fish swims in water, सिंह जङ्गलमा गर्जिन्छ, lion roars in jungle, तपाईँ बिउ भुइँमा पर्दा त्यो उम्रिन्छ। and when the seed is being planted, it grows. यसरी नै आशिषले काम गर्छ। हालेलुया। And blessing will work just Hallelujah. like this. Hallelujah. जब परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, When God blessed Abraham, अहिले इजरायल देशलाई हेर्नुहोस् कसरी आशिषित भइरहेको छ। look at the Israel, how blessed it is. अब यो कसैलाई जरुरी छैन कसरी भनेर थाहा पाउनलाई, And it is not necessary for you people to know how, तर उहाँको आशिषले काम गरिरहेको छ। but His blessings are working. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. गलाती 3:13-14 पद अनुसार In Galatians 3:13 and 14, अनि गलाती 3:29 पद अनुसार and as per Galatians परमेश्वरले 3:29, हामीलाई प्रतिज्ञा बमोजिमको सन्तान बनाउनु भयो। God has made us His children as per His उहाँ promise. हाम्रो निम्ति श्राप बन्नुभयो, He became a curse for us, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। For it is written, cursed is everyone who hangs on a tree. त्यसकारण उहाँ हाम्रो निम्ति श्राप बन्नुभयो, that is why He became a curse for us, अनि उहाँले हामीलाई अब्राहमको आशिषमा प्रवेश गराउनु भयो। and He entered us into the blessing of Abraham. अनि यो चाहिँ पवित्र आत्माको प्रतिज्ञा बमोजिमको विश्वासद्वारा, Through faith as per the promise of Holy Spirit. अनि विश्वासद्वारा And through faith, हामी अब्राहमको आशिषको उत्तराधिकार भयौँ। हालेलुया। we became a heir of the blessing that was given to Abraham. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. जसरी ब्याङ्कमा सफ्टवेयर प्रोग्रामिङ गरेर राखिएको छ, Just like a software program is programmed in bank, उहाँको यो आत्मिक दुनियाँमा in His spirit world, उहाँले प्रोग्रामिङ गरेर राख्नु भएको He छ। has programmed, अनि त्यो प्रोग्रामिङद्वारा आशिषले काम गर्नेछ। and blessing will work from the same programming. आशिषले तपाईँलाई समृद्धि बनाउनेछ, Blessing will make you in prosperity. आशिषले तपाईँलाई स्वस्थ बनाउनेछ, Blessing will make you healthy. आशिषले तपाईँको परिवारमा शान्ति आउनेछ, Blessing will give you peace in your family. आशिषले तपाईँको परिवारमा प्रेम आउनेछ, Blessing will bring the love in your आशिषले family. तपाईँको परिवारमा मिलाप आउँदछ। And blessing will make a togetherness in your तपाईँको यो family. प्राकृतिक दिमागले के भन्नुहुन्छ? What does your human mind says? तपाईँले भन्नुहुन्छ मेरो श्रीमान कहिले परिवर्तन हुँदैन। You'll say that my husband, he will never change. तपाईँको प्राकृतिक दिमागले के भन्नुहुन्छ? What does your human mind मेरो say? श्रीमती कहिले परिवर्तन हुँदैन। My wife will never change. यो तपाईँको प्राकृतिक दिमागले भन्दैछ। This is what your human mind त्यसको कारण says. प्राकृतिक दिमागमा असम्भव कुराहरू, The things that are impossible in human तर mind. परमेश्वर भन्दै हुनुहुन्छ But God is saying, तिमी भित्र म छु। I am within you. यदि त्यो बोतल एक्लैले भनेको भए, If that bottle alone said त्यो that, बोतलले
भन्ने थियो कि मबाट यो एउटा भाँडा पनि भरिने छैन, That bottle would say that I will not fill even a single bottle, मद्वारा यो एउटा सबैभन्दा सानो कप चाहिँ म भर्ने छु, but I will fill a small तर pot, अरू भाँडाहरू रित्तै हुनेछन्, but other pot will be empty. त्यसकारण मलाई प्रयोग गरेर नखनाऊ भन्ने थियो। He would say that do not use me. तर त्यहाँनिर परमेश्वरको मुखबाट निस्केको वचन आयो, But the word of God arrived there. परमेश्वरले पठाउनु भएको प्रचारक एलिसाबाट वचन आयो, And the prophet Elisha entered. अनि त्यो वचनलाई उसले विश्वास गर्यो, लियो, ग्रहण गर्यो, रिसिभ गर्यो, And he received and believed in that word. अनि त्यो वचन अनुसार आज्ञा पालन गर्यो। And he moved forward as per the word. हालेलुया। Hallelujah. अनि त्यसपछि उसले खनाउन थाल्यो, And then he started to pour. अनि त्यो सबै भाँडाहरू भरियो। And all the bottles, they were Hallelujah. full. Hallelujah. परमेश्वरले अब्राहमलाई आशीष दिँदै गर्नुहुँदा When he was blessing Abraham, 10 किलोको सुन दिनु भएन, he did not give him 10 kilos gold, तर परमेश्वरले वचन दिनुभयो। but he gave his word. 10 यदि kilos of परमेश्वरले gold to अब्राहमलाई Abraham. 10 किलो सुन दिनु भएको भए If he had given 10 kilos of gold, केही समय मात्र अब्राहम धनी हुने थियो, Abraham would be rich for a while. तर अहिलेसम्म यो हजारौं पुस्ताको सन्तानहरू कोही पनि But his 1,000 generation people, they wouldn't be rich. परमेश्वरले अब्राहमलाई यो हिरा सुन र बहुमूल्य थोकहरूको सट्टामा And instead of diamonds and golds, परमेश्वरले अब्राहमलाई वचन दिनुभयो। God gave word to Abraham. आज परमेश्वरको वचन आइरहेको छ, उत्साहित हुनुहुन्न? Aren't you excited that his words are coming? के तपाईहरु उत्साहित हुनुहुन्न? Aren't you excited? के फालौ यहाँबाट हिरामती सुन? or shall I throw diamonds, golds, and pearls from here? तर हाम्रो प्रकाश भाइले दर्शनमा त्यही नै देख्यो। But our brother Prakash saw the same thing in his vision. त्यहाँ सुनहरू थियो, हालेलुया। There were gold. बहुमूल्य थोकहरू थियो। They were precious things. टिप्नुहोस् अहिले, Catch it. टिप्नुहोस् अहिले। Pick it. तपाईले जागिरमा तपाईको अपग्रेड भएर जानेछ, You will be upgraded in your job. किनकि उहाँको आशीषले तपाईको बिजनेस वृद्धि भएर जानेछ, And his blessing will prosper your business. तपाईको परिवारमा समृद्धि भएर जानेछ। And your family will prosper. तपाई नेपालमै सबैभन्दा सुखी परिवार बन्नुहुनेछ। And you will be the happiest person in Nepal. तपाईको परिवार अदनको बगैँचा बन्नेछ। Your family will be like a garden of किनकि Eden. यसै 51 को 16 पदमा उहाँले भन्नुभएको छ, Because Isaiah 51:16 तेरो says, मुखमा म वचन राखिदिएको I will छु, put my words into your mouth. मेरो स्वर्ग तेरो परिवारमा म रोप्दछु, My heaven, I will sow my heaven in म your family. स्वर्गलाई म तमाथि रोप्दछु। I will plant heaven within you. त्यसकारण आज परमेश्वरको वचन आएको छ, That's why his word has यो come. वचनलाई रिसिभ गर्नुहोस्, Receive this word. यो वचनलाई लिँदै गर्दा उत्साहित हुनुहोस्। Be excited while receiving it. हालेलुया, Hallelujah. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. तपाईको छोराछोरीहरूको उन्नति हुनेछ, Your children shall prosper. तपाईको छोराछोरीहरूको असल जीवन साथीहरूसँग विवाहबारी हुनेछ। And your children, they will get a good spouse for जवान themselves. भाइ बहिनीहरू तपाईको असल जीवन साथीहरू तपाईहरुले पाउनुहुनेछ। And youth children, you will get a good spouse for yourself. आशीषित, Blessed. तपाईले सोच्नै नसक्ने गरी, तपाईले सोचाइमा पनि आएको हुने छैन, तर तपाईको जीवनमा आशीषले यसरी काम गर्नेछ, You will not even think about this. The blessing will work in such a way. यर्मिया 19 को 11 पद अनुसार Jeremiah 29:11, परमेश्वरले तपाईलाई उत्तम योजनामा लैजानुहुनेछ, God will take you to his good plans किनकि उहाँले तपाई हामीलाई सृष्टि गर्नुभयो, because he created us. उहाँले राख्नु भएको योजना सबैभन्दा उत्तम छ। The plans that he has set is the best. हालेलुया। Hallelujah. येशू ख्रीष्ट तपाई भित्र हुनुहुन्छ, Jesus Christ is within you. पवित्र आत्मा तपाई भित्र हुनुहुन्छ, Holy Spirit is within you. आज स्वर्ग नै तपाई हामी भित्र हुनुहुन्छ, Today whole heaven is within you. आज आशीष नै हामी भित्र हुनुहुन्छ, Blessing
is within you and us. त्यसैले आशिष तेस्रो स्वर्गबाट आउने छैन, Blessing will not come from third heaven, तर हामी भित्रबाट यो आशिषले काम गर्नेछ। but blessing will work through us. तपाईँ जुन बिजनेस गरे तापनि Whatever business you do, तपाईँ बिजनेसमा वृद्धि भएर जानेछ। you will prosper in your business. अनि विश्वासले भन्दछ, विश्वास चाहिँ And faith says that नदेखेको कुराको दृढ निश्चयता हो, is the assurance of the things that are not seen. अनि आशा राखेको कुराको निश्चयता हो। Is the assurance of things hoped for. त्यसकारण तपाईको व्यवसायमा आशिष आएको तपाईको आत्मिक आँखाले देख्नुहुनेछ। And you will see from your spiritual eyes your business being prosperous. चाँडै नै तपाईको बिजनेसले टर्नओभर गर्नेछ, And your business will turn over very soon. अनि तपाईको चाँडै नै बिजनेसले गति लिनेछ, Your business starts thriving. अनि तपाईलाई उच्चमा लैजानेछ। And it will take you in higher places. किनकि उहाँले हामीलाई ऋणबाट मुक्त गराउँदै हुनुहुन्छ। Because He is taking us out from depth. हामीलाई ऋण लिने हैन, ऋण दिने बनाउनु भएको छ। He has made us. Us lender and not debtor. तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, तँ इमानदारीसँग बस, But God said to Abraham, मेरो वचन तँमा रहोस्। be innocent. आज परमेश्वरले हामीलाई यति मात्र भन्नुभएको छ, Today God has only said us, तँ इमानदारी हो, be innocent. मेरो वचन तँमा रहोस्, And my words be into you. र तँ ममा म तँमा, And you in me and I in you. किनकि तँ मेरो हाँगा होस् Because you are my branch. र ममा रहेर तैँले धेरै फलहरू फलाउनेछ। And you can bear fruit by remaining in me. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. आज परमेश्वरले तपाईँ हामीलाई छान्नको लागि राखिदिनु भएको छ। And God has given us the options to choose from. परमेश्वरले अदनको बगैँचामा पनि छान्नलाई राखिदिनु भएको थियो। And God did the same thing in the Garden of Eden. परमेश्वरले सबै कुराहरू खान सक्छौ, He said you can eat everything, तर तिमीले एउटा थोक खान सक्दैनौ, but one thing. त्यो एउटा फल चाहिँ खाने छैनौ। That fruit you will not have. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. हामी सबै कमाइहरू खानेछौँ, We will have every income, तर हामीले दशंश खान सक्ने छैनौँ। but we cannot take away यो the. उहाँको आज्ञा हो। This is His command. हालेलुया, Hallelujah. But we cannot take away His 10%. हालेलुया। Hallelujah. व्यवस्था 30 को 19 पदमा उहाँले भन्नुभयो, In Deuteronomy 30, He said, तिमीहरूको बीचमा म जीवन स्वर्गलाई साक्षी राख्दछु, and I will keep heaven as a witness, र मैले तिमीहरूमा जीवन र मृत्यु, आशिष र श्रापलाई राखेको छु। And I have kept life and death, a blessing and curse for you to choose. तिमीहरूले चाहिँ जीवन र आशिषलाई रोजेको चाहन्छु। and I want you to choose Tabar- life and blessing. तपाईहरु कतिजना यो आशिष र जीवनलाई रोज्न चाहनुहुन्छ? How many of you want to तपाईहरु choose this? कतिजना यो आशिष र जीवनलाई रोज्न चाहनुहुन्छ? How many of you want to choose this blessing? हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. हितोपदेश 18 को 21 पदमा उहाँले भन्नुभएको In छ, Proverbs 18:21 he said, मृत्यु र जीवनको शक्ति तिम्रो जिब्रोमा छ, death and life are in the power of the tongue. यसलाई प्रेम गर्नेले त्यसको फल खानेछ। the one who loves it will reap from it. हालेलुया। Hallelujah. व्यवस्था 30 को 19 पद अनुसार Deuteronomy 30:19. उहाँले भन्नुभयो, स्वर्गलाई तिमीहरूको विरुद्धमा म साक्षी राख्दछु, He said that I will keep a witness. I will keep heaven as a witness अनि between you and तिमीहरूको I. अगाडि जीवन र मृत्युलाई राखिदिएको छु, And I have kept life and death, आशिष र श्रापलाई राखिदिएको छु, blessing and curse. र तिमीहरूले जीवन र आशिषलाई रोजेको चाहन्छु। And I want you to choose the blessing and life. अनि त्यो कसरी छान्छौ त? And how do you choose? अनि हितोपदेश 18 को 21 पदमा भन्नुभयो, In Proverbs, मैले तिम्रो मुखमा नै त्यो शक्ति दिएको छु, I have kept that power in your mouth. तिम्रो जेब्रोमा नै त्यो मैले शक्ति दिएको छु, I have kept that power in your tongue. तिम्रो जेब्रोमा नै मृत्यु र जीवनको शक्ति दिएको छु, I have kept the power of. र तिमीले जे बोल्छौ त्यसको फल खानेछौ। I have kept the power of life and death in your Hallelujah. tongue. हालेलुया। Hallelujah. त्यसकारण तपाईले आफ्नो घरमा बस्दाखेरि बोल्नलाई होशियारी हुनुहोस्। That is why be careful while you are at your home. अनि इसहाक अब्राहम इसाक याकूब बोल्नमा होशियारी थियो। And Abraham, Isaac, and Jacob were mindful with जब their words. इसाकले याकूबलाई आशिष दिँदै थियो, when Isaac was blessing Jacob, अनि इसाकले याकूबलाई आशिष दिँदा आफ्नो जेठो छोरा सम्झेर आशिष दियो। he misunderstood his younger son as his elder son.
तर जब आशिष दिइसकेपछि एकछिनपछि जब इसाक आयो, But when he has already blessed, when the elder son arrived, इसाकले भन्दछ, Isaac said, मैले जे बोले, the things that I have मैले said, आशिष दिए, I have blessed. अब मैले दिइसकेको आशिष फिर्ता ल्याउन सक्दैन। The blessing that I once gave cannot be taken back. अनि इसाक बोल्नमा कति होशियार थियो, सतर्क थियो। How careful he was with his words. उसले एकचोटि बोलिसकेपछि Once he spoke, बोल्यो। he spoke. उहिले पालाको उखान मैले सुनेको, Old times I used to hear राजाले बोलेको त पत्थरले लेखेको, the things that has been said by king is written in his अनि rock. जे पत्थरले लेखेको अब त्यो भयो, And the things that has been written in rock, it is done. किनकि त्यसलाई परिवर्तन गर्न सकिँदैन। Because it cannot be changed. किनकि परिवर्तन गर्न खोज्यो भने त्यो ढुङ्गा हो, फुटिहाल्छ। And the one who tries to change it, that rock breaks. त्यसकारण एकचोटि त्यसलाई कुँदेर लेखिसकेपछि ढुङ्गाको अक्षर फेरि बङ्गाउन सकिँदैन। That is why once it is written in a rock, it cannot be changed. आज परमेश्वरले तपाईँ हाम्रो वचन पनि त्यतिकै इमानदारी भएको चाहनुहुन्छ। He wants our words to be truthful in the same level. इसाकले जब आफ्नो जेठो छोरा सम्झेर कान्छो छोरालाई आशिष दियो, आफूले दिइसकेको आशिषलाई उसले बङ्ग्याउन सकेन। When Isaac blessed his younger son, thinking him as his elder son, उसले सक्ने थियो बङ्ग्याउन, He could take it back, तर ऊ परमेश्वरमा इमानदारी थियो। but he was faithful in God. एकचोटि बोलेको कुरा परिवर्तन गर्नु हुँदैन। He thought that once said is said. हालेलुया। Hallelujah. र अघि मैले भन्दै थिएँ, And previously I said, जब 10जना जासुसहरूले चाहिँ संसारको ज्ञानबाट प्रचार गर्यो, when the 10 spy, they preached from the human mind, सबैजना निराश भए, everybody, they became sad. रोए कराए, They cried, अनि त्यो shouted. संसारको ज्ञानबाट आएको कारण उनीहरूले सबैले स्वीकारे। and as it came from the human mind, they all accepted. अनि त्यो सबैलाई साधारण नै लाग्यो। And they all found it normal. तर जब दुईजना यहोशुवा र कालेब आयो, But when Joshua and Caleb entered, अनि उनीहरूले भन्दछ कि and they said, परमेश्वरले त्यो प्रतिज्ञाको भूमि चाहिँ हामीलाई दिइसक्नु भएको छ। God has already given us that promised land. त्यसैले अहिले नै हामी जाउँ, अहिले नै हामी कब्जा That's why गरिहालौँ। let's go and rule it. अनि गन्ती 14 अध्यायमा गएर हामीले हेर्यौँ भनेदेखि, In Numbers 14, we see that. अनि त्यहाँनिर चाहिँ मानिसहरूले चाहिँ यहोशुवा र कालेबलाई हान्नको लागि ढुङ्गा उज्याए। their people were ready to stone Joshua and Caleb. अनि अहिले पनि संसारको ज्ञान र थियोलोजी पढ्ने व्यक्तिहरूले, And even today, people doing theologies and human knowledge, उनीहरूले वचनको रहस्य प्रचारकहरूलाई विरोध गर्छन्। they go against the people, the preacher who preach with revelation. उनीहरूले ढुङ्गा हान्नु खोज्छन्। They stone them. without अनि fellowship. आज धेरै मानिसहरूले चाहिँ बहुमतलाई हेर्छन्, And today, many people sees the majority, अनि 12 जना जासुसहरू मध्ये 10 जना बहुमतमा चाहिँ संसारको ज्ञान प्रचार गर्ने व्यक्तिहरू थियो। and among 12, 10 of them were the people who followed the knowledge of world. जम्मा 2 जना व्यक्ति मात्र जसले चाहिँ परमेश्वरको प्रकाशबाट, प्रतिज्ञाको प्रकाशबाट वचन प्रचार गर्दै थियो। Only two people preached from the promise and the promise that was made by God. अनि यो चाहिँ एउटा परमेश्वरले उहाँको बाइबलमा राखिदिनु भएको एउटा दृष्टान्त हो। This is an example that God has set in the Bible. यो एउटा सत्य घटना हो, This is a true incident, तर पछि आउनेको एउटा दृष्टान्त पनि हो। but it is also an example for future that is coming in future. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. त्यसैले तपाईहरु जतिजनाले यो आशिषको रहस्यलाई सुन्दै हुनुहुन्छ, And every one of you who is listening to this blessing, आशिषले तपाईको जीवनमा कसरी काम गर्नेछ तपाईले नजाने तापनि, even though you do not know how blessing works in तर your life, आशिषलाई प्रोग्रामिङ गरिएको छ। but blessing has been programmed. परमेश्वरले प्रोग्रामिङ गर्नु भएको छ। God is programming this. आशिषले तपाईले सोच्दै नसोची नै तपाईको बिजनेसमा, तपाईको काममा काम गर्नेछ।
blessing will work in your business and your work in such a way that you have never imagined. तपाईलाई वृद्धि गरेर लैजानेछ, And it will grow you, तपाईलाई फलदायी गरेर it will लैजानेछ। flourish you. माटोलाई सिकाइरहनु पर्दैन कसरी बिरुवा उमार्ने, We do not need to teach land how to grow, plant. सूर्यलाई सिकाइराख्नु पर्दैन कसरी ज्योति दिने। We not need to teach sun how to bright. त्यसरी नै आशिषले पनि तपाईको जीवनमा काम गर्नेछ। Just like that, blessing works in your life. यो आशिष भित्र भएको विश्वास जब तपाईमा उम्रिन थाल्नेछ, The faith that is within blessing, when it starts to grow in you, अब तपाईको जिन्दगी आशिषमा देख्न थाल्नुहुनेछ। and your life, it is seen तपाईको as सन्तानहरू आशिषमा गएको your देख्नुहुनेछ। life will be blessed and your families, they will be तपाईको blessed. परिवारमा आशिष आएको देख्नुहुनेछ। We can see blessings in your family. अब तपाई सानो सानो समस्याको लागि तपाई भौतारिरहनु पर्ने छैन। Now you will not struggle for small problems. अनि यो चाहिँ प्रेमी परमेश्वर पिताको इच्छा हो। And this is the will of our lovely and beloved God. त्यसकारण मेरो वचन तिमीहरूको ओठमा मैले राखिदिएको That छु is why I have kept my word into your mouth. र स्वर्गलाई म तिमीहरू माथि रोप्न चाहन्छु। And I want to plant heaven into you. अनि मत्ती 16:19 पदमा लेखिएको छ, In Matthew 16:19, it is written that मैले तिमीहरूलाई स्वर्गको साँचोहरू दिएको छु। I have given you the keys of heaven, स्वर्गमा जे जे निषेध गरिएको छ the things that are prohibited in heaven. तिमीले यस पृथ्वीमा निषेध गर्न सक्नेछौ You can stop it in this world. र स्वर्गमा जे जे खोलिएको छ And the things that are revealed in heaven, अनि यस पृथ्वीमा तिमीलाई खोल्ने अधिकार मैले I दिएको छु। have given you the authority to reveal it in this earth. त्यसैले आज परमेश्वरको वचनबाट That is why, as per the word of God, तपाईले आफ्नो परिवारमा त्यो आशिषलाई खोल्नुहोस्। you can release that blessing in your family. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. र तपाईहरुको म आत्मिक अभिभावक भएको कारण And being a spiritual guardian of आज yours, तपाईहरु हरेक यो वचन सुन्नेहरु माथि to all the people who is listening to this verse, म तपाईहरु माथि यो सबै स्वर्गीय आशिषलाई खोल्दछु। and I open all this heavenly blessing into your life. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah.